आज हम शीर्षक तपाईले चयन गर्नुभएको छ अभ्यासमा सँगै लोकतान्त्रिक गणतन्त्र भनेर यो विचार मूल भयो कसरी भयो त्यहाँ अलिक जान चाहन्छु त्यहाँ नौकरीकरणवालाको चाहिँ हो हामी कुनै उत्तर नपाउँ जस्तो लाग्दैन मलाई सम्झना छ 56 सालपछि 57-58 सालसम्म पुग्दाखेरि यो बहसले एउटा सदन रूप लिएको थियो एउटा लोकतन्त्रको अथवा लोकतन्त्र दिने व्यक्तिगत स्वतन्त्रताको एउटा फाइदा हुँदैछ त्यो फाइदाको सबैले उपयोग गर्दै रहेछ कि त्यसले एउटा अभिव्यक्तिको ठाउँ दियो 46 सालको आन्दोलनपछि त्यो अभिव्यक्तिले बिस्तारै ठाउँ लिन थाल्यो महिलाहरूले आफ्नो अनुहारै बन्न थाले राज्यमा आफ्नो ठाउँ गर्न थाले दलितहरूले बन्न थाले जनजातिले बन्न थाले मधेसीले बन्न थाले तर त्यतिखेरको संरचना त्यतिखेरको व्यवस्थापनमा त्यो अनुहारहरू त्यो प्रतित्व चित्त बुझ्दै थियो यो बहसले यस्तो सघन रूपले म एउटा तपाईँको उदाहरण दिन्छु त्यतिखेर अभिन्द्र केन्द्र माओवादीको उहाँकै भाषामा जनयुद्ध एउटा सशस्त्र विद्रोह चलाएको थियो विभिन्न जाति समुदाय उहाँले एउटा राजनीतिक परिचालन गरिरहनुभएको थियो केही नाराहरू लगाएर त्यसले केही मानिसहरूलाई आकर्षण दिइरहेको थियो स्वायत्तको कुरा थियो पहिचानका कुराहरू थियो र एउटा यस्तै बहसमा एउटा कोठाभित्रको बहस थियो पत्रायती बहसहरू भयो बोलाउँथे म अब परे कस अरे बाहुन तर यो बहसको समुदाय म भन्दा भिन्न समुदाय थियो मैले एकपटक भनेको थिएँ यदि जनजाति मात्रै बसेर यो समाधान कसरी हो भनेदेखि त हुँदैन त तपाईँले जबसम्म यो इन्टर कम्युनिटी इन्टर ग्रुप बहस चलाउन सक्नुहुन्न पुग्दैन दलितहरूको सन्दर्भमा त्यही हो महिलाको सन्दर्भमा त्यही हो अलिकति क्रस सेक्सन अफ द सोसाइटीलाई तपाईँले ल्याउन सक्नुहुन्न त्यो बहसमा भनेदेखि त्यो एकाङ्गी भइहाल्छ नि त समस्या छ तर आफू मात्रै बसेर समाधान खोज्दाखेरि त्यो होइन नेपाली समाजको विविधताले गरिएको छ भनेर म बहसमा उत्रेर थिएँ साथै कारणभन्दा म बढी बोलाइदिनु पनि एउटा कुरा म राख्न चाहन्छु त्यतिखेर के भयो भन्दाखेरि केही माओवादी निकट साथीहरू हुनुहुन्थ्यो उहाँहरू लेनिनको उदाहरण दिएर चिनको चाहिँ अटल सिजनको मात्रै कुरा गर्नुभयो लेनिनको मुक्तिको त्यो नेसनालिटीको कन्सेप्ट अनि माओले चिनमा अभ्यास गरेको केही चाहिँ अल्पसङ्ख्यक समुदायको लागि अटोनोमस डिसिज जस्तो तिब्बतन अटोनोमस डिसिज यो उदाहरण प्रस्तुत गर्नुभयो म त्योभन्दा त्यो स्कुलिङ फरक थियो मेरो म अलि एउटा चलचित्रको भाषामा डेमोक्रेसीमा विश्वास गर्थेँ नपुगेको त मलाई पनि लाग्यो तपाईँले खोजेको अटोनोमी चिनमा अभ्यास भएको छ त्यो पनि केही सेक्टरको लागि मात्रै त्यो हाम्रो लागि समाधान हुन सक्छ सक्दैन त्यो हाम्रो लागि उपाय हुन सक्छ सक्दैन र म पनि अटोनोमीको पक्षमा छु तर त्यो अटोनोमी तपाईँको ब्रडर डेमोक्रेटिक फ्रेमवर्कमा हुन सक्छ जुन संहिताको अनि यो बहसहरू हुँदै जाँदा एक प्रकारको अब आन्दोलनको उसमा आइपुग्दाखेरि हामी संहितामा प्रवेश गर्यौँ त्यो बिस्तारै त्यो सबैलाई सुकायो तपाईँले पहिलो संविधान सभाको चुनावी घोषणापत्र हेर्नुभयो भनेदेखि राष्ट्रिय जनमोर्चा बाहेक कुनै पनि चुनावी पार्टीले संहितालाई अस्वीकार गरेको छैन चाहे राप्रपा होस् राप्रपा नेपाल होस् या अरू पार्टी हो अब त्यो पछि पोलिटिकल ल्यान्डस्केप अलिक फरक हुँदै जाँदाखेरि राजनीतिका भाषा फरक हुन्छ त्यस एकछिन सम्झनुहोस् जगतजी यिनै मुद्दामा 62-63 सालसम्म हामीले बहस गर्दाखेरि यो ठाउँमा कस्तो उपस्थिति हुन्थ्यो आज किन यस्तो छैन धार इच्छा छैन यो उपस्थितिको साथ हुँदैन यो संहिता अभ्यासको बहस गर्नुको लागि यो आइसोलेसनमा गइरहेको छ भन्ने कुराको सङ्केत दिन्छ मान्छेको आकर्षण घटिरहेको छ स्मृति भन्ने कुरा देखाउँछ त्यसरी कता मलाई के लाग्छ त्यो विचारको एउटा अन्तर भयो त्यो जुन विचारले यसको उद्भव जुन विचारको आधारमा चाहिँ राजामा भयो राजनीतिमा त्यो छैन संविधान सभाको चुनावपछि एक दिन प्रदीप गिरीसँग कुरा हुँदाखेरि उहाँले भन्नुभयो कि होइन कृष्णजी यो विचार बाहिर गऱ्यो संविधान सभामा विचार छैन है हामी त पुग्यौँ तर विचार पनि संविधान सभा छ अब यो विचार भनेको के भन्दाखेरि यो पार्टीको घोषणापत्र मात्रै कुरा होइन एउटा लिडरसिपले त्यो एउटा स्पन्दन दिन्छ त्यो स्पन्दन चाहिँ त्यहाँ त्यो देखिँदैन संहिता भन्दाखेरि संहिता पर्दैन तपाईँ यति लामो विश्वजोडै पर्दैन संघ नेपाल मात्रै भने पनि हुन्छ
लोकतान्त्रिक नेपाल मात्रै भन्ने पनि हुन्छ, गणतान्त्रिक नेपाल मात्रै भन्ने पनि हुन्छ। यी सबै कुराहरूले साँच्चै तपाईँले एउटा लोकतन्त्रको अभ्यास गर्यो भनेदेखि त्योभित्र इनबिल्ट हुनसक्छ संज्ञता, गणतन्त्र त्योभित्र इनबिल्ट हुनसक्छ, त्यो अचेर खोजेर हुँदैन। त्यसरी अलिकति विचारको कता कता अन्तरमा देखिरहेको छु। यसको प्रभाव आउँछ डाक्टर पाण्डेले भन्नु जस्तै लिडरसिप सबभन्दा ठुलो आजको समस्या लिडरसिप। हामीसँग यो तपाईँले यो प्रयोग गरेको यो फ्रेजलाई स्पन्द दिन सक्ने त छैन, छैन त्यतै छैन। आज मात्रै होइन, संविधान सभामा प्रवेश गरेका दिनदेखि मैले त्यो नेता खोजिरहेको छु तर पाउन सकिरहेको छैन। त्यस कारण सबभन्दा ठुलो आज लिडरसिप हो। जब त्यो लिडरसिप छैन भनेदेखि यो प्राविधिक कुरा हुन्छ, पार्लियामेन्टको बस अहिले चलिरहेको छ, आज बसिया सिक्छ थाहा छैन, तर त्यो बस्नु नबस्नु कुनै अर्थ छैन। यदि तपाईँ हाम्रो भावना हाम्रो कुरा चाहिँ स्पन्दन दिन सक्दैन, कतिवटा चाहिँ प्रब्लम भयो भने एउटै विधेयकमाथि सधैँ चलिरहेको छ। अनि यो पृष्ठमा तपाईँ हेर्दाखेरि मलाई लाग्छ आज सबभन्दा ठुलो कुरा त्यो इमोसनली हामीलाई बोक्न सक्ने लिडरसिप छ, हाम्रो भावना बोक्न सक्ने लिडरसिप भयो एउटा। त्यो अर्को ठिक छ, भावना बोक्न सक्ने त्यो खालको क्यारिजमा त्यो खालको इमोसनल टच दिनु नपुग्न सक्ने लिडरले कम्तीमा पनि एउटा इन्स्टिट्युसनलाइज रूपमा काम गर्छ लिडरसिप त हुन्छ नि त, त्यो पनि छैन। भए पनि सुस्त ध्वस्त गर्ने लिडरसिप निस्के संसदको कुरा गर्नुहुन्छ। त्यसरी अहिलेको प्रब्लमलाई चाहिँ यो लिडरसिप सबभन्दा ठुलो हो। र पार्लियामेन्टको दुई तिनवटा कुरा म यहाँ राखेर म धेरै लामो समय दिन्छु, दुई तिनवटा कुरा मात्रै गर्छु। एउटा सन्दर्भ म घुमिरहेको हुन्छु, मेरो काम चाहिँ लिँदा त घुमिरहेको हुन्छु, एउटा झोलापोकी हिँड्छु मेचिदी महाकालीसम्म, तापेजुको तपाईँको बोलाउँछु गोलादेखि यतातिर चाहिँ तपाईँको चानेको दाराको भित्र कुनासम्म त्यो सानो एउटा ठाउँ रहेछ, के अरे यो कुतिया कभर भन्ने सानो एउटा चाहिँ 40-43 घर भएको ठाउँ, त्यो सधैँभरि पहाडीको चाहिँ उसमा परेको त्यहाँसम्म पुगेर पनि हेरेँ। सबैतिर मैले के जवाब पाएँ भन्दाखेरि हेर्नुहोस्, नेता त बालेन्स जस्तो हुनुपर्छ भन्छ, ओलान्छु ओलामा पनि। अब एउटा इमेजहरू चाहिँ के भने कसरी हाम्रो अहिले हामीलाई हामी नेता भन्छौँ नि, त्यो नेताप्रति जनताको वितृष्णा र जसले एउटा एउटा के छ म धेरै इम्प्रेस छैन, तर एउटा नयाँ प्रयोग छ, त्यसका प्रति मेरो नेगेटिभ सोचाइ छैन, नयाँ प्रयोग छ, तर इम्प्रेसन यसरी व्यापक देशव्यापी पुगिसकेको छ कि नेता त बालेन्स जस्तो हुनुपर्छ भनेर तपाईँको मेचीमा पनि मागेर म बिचको भागको बाटो पनि हिँडेँ। मलाई फाइदा के हुन्छ भने मेरो पछाडि मान्छे छैन, ताली पिट्ने मान्छे पनि हुँदैन, उयो हुन्छ सुरक्षा दिने मान्छे पनि हुँदैन, कार्यकर्ता पनि चाहिँ। त्यसले मैले जनताको सबभन्दा नजिकबाट बुझ्नु पाउँछु, मसँग त्यो प्याकेजभित्र रेडिमेडबाट आइपुग्दैन, जनताको मनमा जे छ त्यही कुरा मैले जान्ने अवसर पाउँछु। त्यहाँ मैले पाएँ चाहिँ घुम्दाखेरि दुई तिनवटा कुरा मलाई यहाँ सेयर गर्नु मलाई, एउटा यो चाहिँ एउटा पार्टीको कार्यकर्ता काङ्ग्रेस एमाले भेट्दै छ, यही पार्टीले भनिदिनु होइन यो 10% नचाहिने संज्ञता किन चाहिँ भने भर्खरको कार्यकर्ताहरू अलि आशा लाग्ने तापले भइदिनु। अर्कोले भन्छ होइन यो चाहिँ नि धर्मनिष्ठता किन चाहियो, यत्रो हिन्दूहरू भएको देश हो। अनि अर्को भन्छ यो होइन यो त चुनाव प्रणाली त हुँदै पनि अस्थिरताको कारणै यही चुनाव विश्व समानुपातिक रहेछ, यो जम्मै भन्ने नयाँ जेनेरेसनका मान्छे छ काङ्ग्रेस एमालेसँग जोडिएका युवा कार्यकर्ता, यो कहिले कहाँबाट आयो, फिटिङ कसले गर्छ यो? अनि एकछिन सक्नु हुन्छ काङ्ग्रेसले चाहे समानुपातिक आएको हो र एमाले चाहेर समानुपातिक आएको हो र काङ्ग्रेस एमाले चाहेर संज्ञता आएको हो र 46-47 संविधान ठिक थियो। अब के कारणले हामी यो चाहिँ तपाईँको अहिलेको प्रतिनिधित्व प्रणालीमा जानु परेको हो, त्यसको उसमा गहिराईमा नबुझिकन त्यसको उपचार गर्नु खोजेर के हुन्छ, बाध्यभरि स्वीकार गरेको हो नि त काङ्ग्रेस एमाले, तर यसको पछाडि के कारणले आयो भन्ने कुरा हामी त्यहाँ फेरि एकपल्ट प्रवेश गर्नुपर्ने छ। हिजोको संसदकै कुरा दोहोऱ्याउँदाखेरि दोहोऱ्याउनु हो भनेदेखि त्यहाँ के कुरा ल्याएको थियो र किन यत्रो ठुलो आन्दोलन गर्नु पऱ्यो, फेरि यत्रो ठुलो नयाँ प्रयोग किन गर्नु पऱ्यो, यो संविधान किन चाहियो भन्ने प्रश्न हुन्छ। चाहिँ अलिकति हामी त्यहाँ पुग्न सकिरहेका छैनौँ, त्यो सोचाइ चाहिँ सजिलो अहिले सजिलो के भएको छ भन्दाखेरि त्यसको माग हिजोकी माग उठाउने शक्तिहरू कमजोर भएर गए, कमजोर कुन चाहिँ कारणले गर्दा भएको छ, त्यहाँ अब यो सिद्धो ग्यारे अब त बन्द गर्दै हुन्छ, यो समानुपातिक हटाइदिए नि हामीलाई ताली पिटिहाल्छ भन्ने एक थरीको सोचाइ छ। अब हिन्दूको नाममा त बरु बढी भोट आउँछ धर्मेश्वर किन चाहियो भने अर्को टाइपको सोचाइ छ, तर यसरी सबै राजनीतिको फाइदा लिने खालको खेलमा बढी हाम्रो राजनीति गुरु हुन्छ।
दल र संसद त्यसै पार्टी बसेको छ। अब दलको तपाईं कुरा गर्नुहुन्छ भनेदेखि अघि डाक्टर पाण्डे अलिकति छोएर जानु हो तपाईँको अहिले भन्नु न उही मान्छे अहिले लिडरसिप मैले लिडरसिप अनुहार पनि महत्त्व बसेको छ सधैँ त्यो उही व्यक्ति होइन अब व्यक्ति अपरिहार्य भयो लिडरसिप होइन अहिले हाम्रो राजनीतिमा दलहरूले व्यक्ति अपरिहार्य भएको छ सबभन्दा टाउकोमा जसलाई राखिरहेको छौँ सभापति भनौँ अध्यक्ष भनौँ ती चाहिँ अपरिहार्य त्यो फलाना व्यक्ति अपरिहार्य यो नभए त पार्टी नै चल्दैन भन्ने एउटा मानसिकता त्यहाँ निर्माण भयो र पार्टी सङ्गठन संरचनाहरू यो 19 शताब्दीको केही सिद्धान्तमा आधारित छ हेर्नुहोस् 20 शताब्दीमा यसको जति पनि प्रयोग भयो तर आजको तपाईँको दुनियाँ यसरी हुँदै यत्रो ठुलो चाहिँ तपाईँको टेक्नोलोजीको विकास हुन्छ यो मिडियाको चाहिँ विकास भएको छ अहिले तपाईँको पार्टी सङ्गठनै चाहिँदैन एक प्रकारले त्यो नेतृत्वको चाहिँ मेसेज पुर्याउनु भयो हिजो चाहिएको सङ्गठन किन दुई तिनवटा कारणले गर्दाखेरि होला एउटा लिडरसिपले आफ्नो मेसेज जनतासम्म पुर्याउनका लागि ती तिनै पार्टी सङ्गठन र कार्यकर्ता उसको मेसेन्जर आज चाहिँदैन एकैपटक पुग्छ हेर्नुहोस् अब तर सङ्गठन संरचना पुरा हुन्छ अनि आफ्नै आशीर्वाद प्राप्त मानिसहरू आफैले नियन्त्रण गरेको सदस्यता भित्र प्रणाली छ त्यो तोड्नुपर्छ त्यो यो बाटो चाहिँ तपाईँले यो खालको पार्टी सङ्गठन प्रणालीबाट हामीले अहिले 21 शताब्दीमा अपेक्षा गरेको संसदको अभ्यास सम्भव छ एउटा त्यो दोस्रो व्यक्ति पनि परिवर्तन जरुरी छ अनएकाउन्टेबल लिडरसिप चाहिँ उत्तरदायी नेतृत्व भनेको एकाउन्टेबल लिडर भनेको के हो एकाउन्टेबल लिडरसिप भनेको मुख्य मैले बुझेको अर्थमा के हो भन्दाखेरि उसले यति उत्तरदायी हुनुपऱ्यो कि उसले गरेको गल्ती तपाईँ हामीले गरेको गल्तीबाट हामी भोग्छौँ हाम्रो परिवार भोग्ला त्यो सिङ्गै समाज त्यसबाट त्यसले सोध्नु पर्दैन प्रभावित हुँदैन तर एउटा नेताको गल्तीबाट सिङ्गै देश प्रभावित हुन्छ समाज प्रभावित हुन्छ र अझ अवस्था अनुसार अन्तर्राष्ट्रिय विश्व प्रभावित हुन्छ हिटलरको गल्तीले संसार प्रभावित भयो भनेपछि त्यो यति डेमोक्रेसीको कुरा गर्दै लिडरसिप एकाउन्टेबिलिटी यति महत्त्वपूर्ण छ त्यसैले त आजको समस्या के छ भने संसदमा हामीले चिनेका जसलाई नेता भन्छौँ ठुला पार्टीका उभिएर औँला ठगाएर बोल्न सक्ने हैसियत छैन किनभने त्यो मोरल ग्राउन्ड नै छैन एकछिनमा विपक्षी दलको प्रमुख विपक्षी दलको नेताले कसैको औँला ठगाउने अहिलेको सरकारको विरुद्ध संसद उभिएर हिजो आफै बसेर सरकारमा बसेर सरकार नेतृत्व गरेर तमाम गल्ती गरेका छन् अलि अघिल्लो पटकको प्रधानमन्त्री भन्दै तत्कालीन विपक्षी दललाई देखाएर भनौँ त्यो तपाईँ त्यसै अनुमान गर्न सक्नुहुन्छ कसको नामले हो भने त्यो अर्को गल्ती नामसी भन्ने चिन्ता हुँदो रहेछ त्यस कारण त्यसरी किन लिडरसिप चाहिँ हरेक चुनावपछि लिडरसिप चेन्ज हुनुपर्छ एउटा प्रक्रिया हो होइन समाजको परिस्थिति त्यसको आधारमा अनिश्चित छ मलाई चाहिँ के आशा लाग्छ भन्दाखेरि यो प्रक्रियालाई निरन्तरता दिनुपर्छ यो कमी कमजोरी छ धेरै छ नभएको होइन तर अघि मैले भने कि जस्तो भनौँ चुनावपछिको एउटा कम्तीमा पनि नयाँ चुनावपछि नयाँ लिडरसिप अगाडि उसँग एउटा नयाँ मोरल ग्राउन्ड हुन्छ कि उसले उसलाई ठडाएर अगाडिका मानिसहरूलाई कसले गर्न सक्नुहुन्छ यो हामी कहाँ सबैभन्दा कमजोर भयो र मलाई लाग्छ त्यस्तै चर्चा गरेको थियो युवा सांसदहरू पनि हुनुहुन्थ्यो धेरैले त देखाएको छ दुई कार्यकर्ता भने दुई कार्यकर्ता हो यहाँ एउटै कार्यकर्ता आजको कुरा गर्नु प्रधानमन्त्रीको पनि भयो अब दुई पटक भन्नुहोस् यो पटक जानु कार्यकर्ताहरू दुईपटकभन्दा पटक नियुक्ति लिन पाउनु अथवा दुईपटकभन्दा शपथ ग्रहण गर्न जानु यसरी मान्नुपर्ने भयो एउटा त्यस कारण यो पटक कति पटक दिनुहुन्छ तपाईँलाई कार्यकाल एकपल्ट पुरा नगर्ने लिडरसिपको क्वालिटी के हो भन्दाखेरि अवसर पाएको बेलामा एक महिना क्यापेबल मान्छे एक महिना अवसर पाए पनि उसले एक दशमलाई आएको सक्छ यो मान्छे ठिक छ भनेर ताली पिने मान्छे जम्मा पार्टी पनि बनाउनु पऱ्यो अरू पार्टी पनि बनाउनु पऱ्यो त्यस कारण यो खालि लेनदेन र खेल खेलेर मात्रै नेता भन्ने कुरा प्रथा बन्द गर्नु पऱ्यो मलाई लाग्छ यहाँ हुनुहुन्छ तपाईँले आफ्नो पार्टी दुईपटकभन्दा कर्ता अब म तपाईँ प्रधानमन्त्री हुनु पाउनु है कार्यकाल छोडिदिनुहोस् त्यो भन्ने बित्तिकै त्यसले एउटा नयाँ नेतृत्व जानुहुन्छ र सम्भावना त सबैभन्दा अथाह छ नि त त्यहाँ त्यो सम्भावना रोकिरहेको छ कि त्यो सम्भावना रोकिनबाट रोक जस्तै रोकिरहेको छ त्यसलाई तोड्नु पऱ्यो एउटा त्यो हो दोस्रो के हो भन्दाखेरि हेर्नु संविधान कहिले पूर्ण हुँदैन मलाई कहिले कहीँ लाग्छ अमेरिकाको संविधान 1799 न त्यो समान छ विश्व केही पनि छैन आफै त्यहाँ त्यो संविधानका दुईवटा कुरा मात्रै त्यहाँ छ अहिले एउटा त्यो चुनाव हुन्छ हरेक 4 वर्षमा राष्ट्रपतिको एउटा त्यो कायम छ अर्को चाहिँ तपाईँको यो सिनेट र उसको पनि चुनाव हुन्छ त्यो बाहेक बाँकी केही छ पार्टी नै थिएन त्यो संविधानमा त पार्टी नै थिएन कहाँ चाहिँ डेमोक्रेटिक रिपब्लिकन पार्टी पार्टी नै जन्मेको थिएन भनेपछि
संविधानमा चाहिँ हामी दुःख अधिकार हुँदैन अनि मैले भनेकोमा एउटा कुरा मात्र गर्छु संविधानमा केही कुराहरू छ भयो हाम्रो पाँच सात वर्ष हामी दुईवटा साइकलहरू एउटा चुनाव कार्यकालको कुरा हो दोस्रोमा प्रवेश गरिरहेको छ भने एकपल्ट समीक्षा त गर्न सकिन्छ नि त कहाँ त्रुटि भयो भनेर अनि डाक्टर पाण्डेले बोलाउनु भयो यी हुनुहुन्छ संविधानदेखि सभासदहरू उहाँले लेखेको संविधान होइन नि त त्यो हो नि के लेखेको छ भन्दाखेरि के हो भने त्यो संविधान धाराको बारेमा चाहिँ परिवर्तन गर्नुभएको छ कि छैन यो सङ्क्रमणकालीन प्रावधानभित्र प्रदेशको बारेमा चाहिँ पुनर्विचार गर्ने कुराहरू थियो न त्यो आयो भने न केही भयो होइन सिक्किम भने त्यसले के देखाउँछ केही इन्कम्प्लिट केही अपूर्णताहरू त्यहाँ थिए भनेर संविधान निर्माताले तत्काल स्वीकार गर्ने कुरा हो त्यसले एकपल्ट रिभ्यू गर्न सकिन्छ रिभ्यू गर्न संसदले सक्छ ठिक छ बाहिर छोड्नुहोस् तपाईँ पार्लियामेन्टबाट कमिटी बनाउनुहोस् न रिभ्यू कमिटी इच्छा छ भने हामी जस्ता दुई चारजना मान्छेले बोलाएर तपाईँको सोधखोज गर्नुहोस् होइन भने तपाईँ आफै गर्नुहोस् एकपल्ट रिभ्यू त गर्नुहोस् अहिले हेर्नुहोस् त के देखिरहेछ भन्दाखेरि अस्ति भर्खरै अब बिस्तारै के होला प्रदेशहरूमा पहिला प्रदेशको औचित्यमाथि प्रश्न उठेको छ दोस्रो के हो भन्दाखेरि यहाँ त त्यो प्रदेशको मुख्यमन्त्री नै बनाउन सकिने जस्तो अवस्था पनि आयो कोशी प्रदेशको अवस्था हेर्दाखेरि र प्रधानमन्त्रीको हालत यस्तो देखिन्छ जतिखेर पनि प्रधानमन्त्री कतिखेर ढल्ने हो भने अब हाम्रो जुन खाँचो चाहिँ संविधानले एक प्रकारको पोलिटिकल कल्चर एक्सपेक्ट गर्छ त्यो पोलिटिकल कल्चरको पहिलो कुरा भनेको यो पार्टी कोलिसन हो कोलिसन कल्चर गठबन्धन अपरिहाल्नु सोच्नु यो संविधानलाई कार्यान्वयन गर्ने हो भनेदेखि त्यो गठबन्धनको संस्कृति छैन गठबन्धन भनेको त तत्काल कतिखेर खुट्टा तान्ने कतिखेर खुट्टा मिलाउने हात मिलाउने भने एउटा अवसरको उपयोग गरी अवसरवाद त्यो चाहिँ उपाय के पनि भयो त्यसैले एउटा गठबन्धनको संस्कृतिको जरुरी छ मलाई लाग्दछ यो कुरा अब हामीले एक्सपेक्ट गर्ने मात्र हुँदैन पार्टीहरूलाई यदि कम्तीमा पनि एउटा बाध्यकारी स्थिति र चुनावपछि र तपाईँको यो पटक पटक प्रधानमन्त्री हुन पाउने उसलाई चाहिँ सुविधालाई हटाइदिने हो भनेदेखि त्यसले एउटा निर्माण गर्दछ दोस्रो यो चुनावको चाहिँ संविधानमा एकपल्ट समीक्षा गरौँ र यो सन्दर्भमा यो सिस्टममा अलिकति पुनर्विचार गर्नैपर्छ कि क्या हो हेर्नुहोस् जस्तो प्रदेशको चाहिँ मुख्यमन्त्रीको प्रत्यक्ष निर्वाचन केन्द्र गर्ने त्यो गर्ने बित्तिकै तपाईँको संहिताको एउटा अटोनोमस इन्स्टिट्युसन त्यहाँ खडा हुन्छ है त्यो आफ्नो एकाउन्टको मतदाताप्रति प्रत्यक्ष उत्तरदायी भएर निस्कन्छ एउटा संस्था नत्रभने पार्टीको लगामै त्यो चलिरहन्छ जतिसुकै मुख्यमन्त्री गरे पनि पार्टीको माथिको माथिल्लो नेता चित्त बुझेन मेरो पद गइहाल्छ भनेर उसले कामै गर्न सक्दैन यहाँ मुख्यमन्त्री भए भक्का चाहिँ साथीहरू पनि हुनुहुन्छ उहाँहरू पनि आफ्नो अनुभव होला त्यस कारण हाम्रो किन संहिता अगाडि बढ्न सक्दैन भन्दै न रिजनल पार्टीको चाहिँ छ न तपाईँको पार्टीभित्र सेन्ट्रलाइज पार्टी स्ट्रक्चर छ त्यो पार्टीबाट बन्ने मुख्यमन्त्रीले अटोनोमस रूपमा फङ्सन गर्न सक्दछ यही कुरा तपाईँको प्रधानमन्त्रीको लागि पनि लागु हुन सक्दछ र यो दुईवटा कार्यकारी पद चाहिँ हामीले प्रत्यक्ष निर्वाचनमा जानुपर्छ कि भन्ने पनि लाग्नु सक्छ न्याय गर्दै दिनु सक्छ मलाई लाग्छ मैले भनेर मात्र तपाईँ आफै बसेर एकपल्ट संसदले रिभ्यू गर्नुहोस् न यो कुरा समीक्षा गर्नुहोस् न त्यसबाट पनि समाधान यसो सक्छ